So hello everyone, welcome back to my new another video. भाइलाई चाहिँ भोक लाग्यो भने हैन अब खाने कुरा त केही छैन चाउचाउ बिस्कुट मोमो चाउमिन केही पनि पाउँदैन यो ठाउँमा अनि जे छ त्यही खानु पर्ने हुन्छ हामीले यहाँ चाहिँ भाको भनेको चाहिँ बेलौतिर अमिलो भन्दा केही पनि छैन हैन र भाइलाई चाहिँ के खाने भन्दाखेरि अमिलो खाम भन्ने यस्तो कुरा आयो अनि त्यही भएर चाहिँ हामी तल्लो घरमा चाहिँ गएर नुन खुर्सानी अनि त्यसपछि थालहरू अनि चक्कुहरू सबै माग्नु पर्ने हुन्छ र त्यहाँ गएर चाहिँ म माग्दिनँ क्या जसलाई भोक लाग्यो उसले माग्नु पर्ने हुन्छ त्यही भएर भाइलाई चाहिँ माग्नु पर्छ भनेको न्याउरो भएर हिँडे हैन माग्न सक्छ सक्दैन माग्न सक्यो भने खान पाइँदैन र सकिन के छ माग्न सक्छ सक्छ ल है त हेरौँ है त माग्न सक्छ सक्दैन सबैजना कुरेर बस्नु होला कसरी माग्दो रहेछ सो गाइज हामी चाहिँ घरकै छेउमा आइसक्यो होइन अब चाहिँ माग्नु पर्ने हुन्छ भाइले माग्न सक्छ सक्दैन मलाई त सक्छ जस्तो यति पनि लागेन अब अघिको भन्दा अहिलेको फेसमा छुट्टै किसिमको डर देखिसकेको छु मैले अब अब होइन अगाडि सक्छ जस्तो लागेन मलाई कसरी राख्नु त्यहाँ त्यसरी सजिलैसँग निकालिदिनु त होइन ल नि त माग्ने यसरी बस्नु पऱ्यो नि त त्यहाँ पिँढीमा हो माग्ने जसरी यसरी बस्नुपर्छ माग्न आइसकेको त्यसरी त्यसरी छिटो छिटो नत्र त हुँदैन कस्तो केही नै हुँदैन क्या छिटो अनि बल्ल उसले दिन्छ नदिन्न है छिटो बस न मान्छे मान्छेले मागेर खान सक्दैन रहेछ होइन यो मान्छे चाहिँ काम छैन अब मै माग्छु ल थ्याङ्क यू सो मच आज लास्टमा आएर मैले माग्नु पऱ्यो भयो यहाँ चोर्नेले चाहिँ चोरको काम गरिरहेँ होइन खुर्सानी चोरे होइन अनि मैले चाहिँ अब बरु नुन खुर्सानी आफै मागेँ अब यो उसले माग्छु भन्थेँ मैले माग्नु पऱ्यो के गरेँ कि कति डिब्बा खुर्सानी एक पाउँ लानु लाग्यो घरै लानु लाग्यो त्यति धेरै खान्छ खुर्सानी नै खै बाई दिदी थ्याङ्क यू दिदी होइन अब माग्न
ल कति ल्याउन हालेर आऊ मेन कुरा धेरै ल्याउनु पर्दैन अहिले फेरि सकेन भने पिठो खान्छ म त छोडेर गइदिन्छु ल ल ल आऊ न म यहीँ कुरिरहन्छ यो भाइ चाहिँ लास्टै डराउँछ कि होइन यसलाई छोडेर लुक दिनुपर्छ है त एकछिन है त भाइ लास्टै डराउँछ दिपेश यो लास्टै डर छेरो छ कि दिपेश भाइ लास्टै डर छेरो भए लुक दिमै त के हुन्छ दिपेश भाइ किन दौड त्यसरी अनि किन कतिहरू ल्याएर ला मार्छौ यार ओ चोर हेर्न त खुर्सानी त्यति धेरै चोरी ल्याएछ यार त्यो सबै खान सक्छ त खुर्सानी अनि त्यो बोटमा अनि खाली भएपछि त गाडी खाएछ नि अहिले जेन चोर्ने त त्यसरी खै खोल्तीमा हालेको छ अझै खै त नाटक चोर कहाँ त्यत्रो खुर्सानी चोर त वास्तवमा अब गाली खाने काम भयो होइन एक दिन मात्र होइन नि त भोलि पर्सि म आएर खानुपर्छ उसले यति धेरै चोर दिएँ क्या कति धेरै चोरेर खुसी हुन्छ सेती खाइ उठेन आम्मा यत्रो खुसी कहिले खान्छ तपाईँले बस्दा बस्दै उभिनु पर्ने यस्तै मान्छे उसले दिइहाल्ने नुन त मैले चोरेर यस्तो जस्तै मान्छे टोइलेट बस्दा बस्दै पोलेर उभिने कि जुरुपकै ठुक्क जिन्दगी यस्तै हो कि अब के यस्तै नि अरूको चोर है जिन्दगी यस्तै अरे लाज छैन ठिक्क यस्तो चोरको फेस हेर्नु सबैले नुन त्यति धेरै दिएको थियो त्यो बहिनीले नुन सँगसँगै खुर्सानी झन् यति धेरै चोर्यो कि उसले अब यस्तो गरेपछि पछि हामीलाई फेरि त्यो घरमा केही दिन्छ त तपाईँको भन्नु न दाइ मैले यति मात्रै चोरेर अरू पनि चोरे के चोरे ए मुलाको साग्यो नि त मम्मी यसरी चोरे ल्याएछ के त्यही भएर पो ढिलो भएछ यस्तोलाई के भन्यो नि त नाम त अब के भन्छ के भन्ने कि यस्तो कुरो नामै होइन क्या ल अब हामी चाहिँ अब जे चोरेर ल्यायो ल्यायो होइन अब चोरेको भए पनि अब खानेकुरो त आएन खानेकुरालाई फाल्नु हुन्न होइन त्यही भएर हामी चाहिँ खानुपर्ने हुन्छ यसलाई मैले चाहिँ पुरा साँधेर खाने काम भइरहेको छ अब चाहिँ होइन यसलाई सुरुवात गर्नुपर्ने हुन्छ मोलिन मैले यस्तो भयो कि म चाहिँ भाइले साथ दिएको होइन त्यही पनि मलाई चाहिँ देख्न सकिनँ क्या एकदम मुखरा छ होइन एउटा चाहनु पऱ्यो ओ माय गॉड बहुत रसिला हो रहा है इधर ओ माय गॉड कस्तो खेल भोक लाग्यो कि मलाई त भोक होइन मुख रस आयो कि कस्तो यसरी हाम्रो जमिना फाइनल रूपमा चाहिँ अहिले हामीले अमिलो खाएर भ्याइसक्यौँ होइन अति नै पेट पोल्यो छाती पोल्यो होइन अति नै खुर्सानी खायो दाँत कुटेर केही छैन होइन अनि यता हेर त कस्तो भइरह बोल्न सके होइन कि सात त खुर्सानी खायो कि उसले होइन मैले चाहिँ धेरै खाएन त्यही पनि मलाई एकदम गाह्रो भयो म चाहिँ दाँत कुटेर त्यो बाहिरको हावाले नै सिरिक चिरिङ भयो क्या बोल्न नि गाह्रो भयो अब हामी चाहिँ त्यो प्लेट पुऱ्याइदिनु जाने अनि हँसिया पुऱ्याइदिने अनि पछि चाहिँ अब यहाँबाट हामी बाहिर निस्किनुपर्ने हुन्छ माग्न आस्तै अब हामी पुऱ्याउन पनि आइसकेको छ अब उसले के भन्छ अहिले थ्याङ्क यू भन्ने मान्छ कि छैन यसो विचार गर्नु पऱ्यो है त थ्याङ्क यू सो मच भन्यो भनेर अनि गीत गाएर सुनाइदिउँ नि त एउटा खै त थ्याङ्क यू होइन अमिलो खायो अमिलो खाएर हरेक पानी पनि पुरा नुनिलो भए बढी अमिलो भएर है तिमीलाई अमिलो खाएर के भयो ए न मुखै रातै भयो बुङ्गुरको जस्तै भयो मुख
Amilo ko badi khursani haare yo pole haare. Saatata khursani haare. Tei bhayera yesto huncha haina anta kale manche ra chorera khursani nagera chorera ani choreko khursani haare testo badi pole haare ta. Timi jastai manche toilet bahna paena jurukyo uthni pole ra. Bujhyo tela ta milaera bujhnu parcha tapaile bujhnu bhayo la. Yestai chorharu khursani ko badma agi saatata aathata khursani chore loye. Ani aile uth pune raat dekhe holi khela tei timi. जे पनि एउटा गीत त आउला नि त मनमा आउँदैन नि मलाई गीत गाइदेउ न एउटा गीत जलैमा हो जलैमा छोरी जलैमा यति नै के मेरो बोल्न सक्दैन मुख पोले बेला नि जलैमा जलैमा पीडामा नि जलैमा दुःखमा नि जलैमा सुखमा नि जलैमा सबमा एफएसएनको खोल्ती हेर्नु होला खोल्ती चाहिँ कस्तो छ भने एक पाल परेर के खोज निकाल नि त पाल परेर परालले पाल्टाले अनि त्यो पुहार पराले राले भन्छ भित्र सामान झर्दैन भनेर ए ल नयाँ ट्रिक सबैले सिक्नु होला यसको पेटभित्र के हो त ए तपाईँले हेर आउनु ल्याएर त्यही भएर यस्तो दबाईमा बाजे छु नि त हुन्छ पैसा युट्युब च्यानलमा सब्स्क्राइब गर्दै मेरो अब पैसाले कमाउँछ पैसा कमाएर खाने त खानाको लागि कमाउँछ नि त अनि त्यो खाएर लास्टमा हाल्ने भनेको कहाँ टोइलेटमा अन्त त्यहाँ टोइलेट भनेको पैसा जम्मा गर्ने भाडा हो कि यु नो द्याट गुड इज फ्याट चरा ब्याट ब्याट दिवेश भाइलाई घर छोडेर आफ्नो घर त आइसकेँ र मलाई अति भोक लागेको छ होइन अब खाना बनाएर खानुपर्ने हुन्छ गोठको काम देखिहाल्नु भयो होला नि बारीमा यति धेरै काम गरिरहेको छु लास्ट भोक लागेको छ म भएन नि घरमा ढोका सोका खोल्ने यहाँ त्यहाँ मान्छे कोही पनि हुँदैन र अहिलेको समयमा चाहिँ एक्लो भएको कारणले गर्दा एकदम गाह्रो छ होइन ओ कहाँबाट आएको गएको तिमी यस्तो बिहान बिहान अब किन आएको नि त्यो छिटो मैले भात नै खाएको होइन त्यहाँ माथि केही गरी भ्याएन बाबु सपनामा देखेर अब के भन्ने तिमीलाई अब घर जाऊ भन नि मिलेन अब कति गरेको बेला एक घन्टा भइसक्यो पुरा पसिनै पसिनै हेर्नु बिचरा हेर्नु त कति भर्खर भर्खर जन्मिँदाखेरिको टाउको जस्तै छ कि बच्चाहरूको हुन्छ नि त्यस्तो टाउको भए मान्छे मलाई भेट्न अब कहाँदेखि खा आँखा मुनि पसिना सबै पसिनै पसिना बिचरा हेर्नु त उसको पसिना मिलाएर के हो त्यो अब के के उठ्यो एकपल्ट मलाई गिफ्ट दिदी धनी भनेर के ल्यायो बाबु यो के हो ल अचार के हो सबजनाले मलाई अचार ल्याइदियो आज आज आजसम्म मात्र लगाउँथ्यो त यो म खोल्छ त्यो क्यामेरा सिक्यो आजसम्म मात्र वाउ आँपो अचार ओ मिक्स अचार आज पनि मिक्स अचार वाउ थ्याङ्क यू सो मच तर म एक्लै खाने भाइलाई दिनु पऱ्यो होइन अनि यसरी चाहिँ मलाई गिफ्ट पनि काम नगर्नु होला तपाईँहरूको मायाले म पागल भएर फेरि रोड रोड नाङ्गै दौड्यो भने को जिम्मेवारी हुन्छ त्यसको रोड रोड नाङ्गै दौड्यो भने को जिम्मेवारी हुन्छ त्यो लागि होइन अनि खुसी लाग्यो भाइ होइन थ्याङ्क यू सो मच यसरी गिफ्ट लिएर चाहिँ आउनु पर्दैन है मैले चाहिँ भनिरहेको छु मलाई सबभन्दा अप्ठ्यारो लाग्छ गिफ्ट दियो भने चाहिँ अनि के यो सुगर इनर्जी बिस्कुट हो यो चाहिँ तिनमा नै दिन्छु म थ्याङ्क यू सो मच अनि यो चाहिँ किन नि मेरो फेस राम्रो लागेर तिमीले मलाई अमालाई गिफ्ट ल्याए अमाला खायो नि फेस राम्रो हुन्छ अरे हो अब म अझ राम्रो हुने भएँ अझ भ्लगमा A1 देख्ने भएँ अमालाई बुढेसकाले छुने पनि भएन भनेपछि बिचरा अमालाई लाउ त म यो पनि खोलेर देखाउँछु है पहिला गोर भाइले त अमालाई पनि पुरा एक्सेप्ट लिइरहेको लास्ट चाहिँ ठिक भयो थ्याङ्क यू सो मच भाइ मलाई अमालाई चाहिँ एकदम मनपर्छ होइन र हेल्थको लागि पनि अमालाई एकदम राम्रो हुन्छ तिमीले पनि खाने गरेको कि गरेको होइन खान्छ होइन घरकै हो ए धन्यवाद
मलाई एकदम मन पऱ्यो र यसको सबै चिजको लागि थ्याङ्क यू सो मच होइन धेरै खुसी लाग्यो तर अब आउँदा चाहिँ यस्तो गिफ्टहरू लिएर आउनु पर्दैन होइन मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ अनि अब यो गिफ्टलाई के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई नेक्स्ट भ्लगमा देखाउँछु यो गिफ्टलाई मैले कसरी युज गर्छु के गर्छु भनेर देखाउँछु र भाइलाई चाहिँ म बिस्कुट दिन्छु भोक लाग्छ तिमीलाई बिस्कुट अनि भात खाए पनि हामी दुईजना मिलेर खानुपर्छ होइन किनकि म एक्लै नै सक्दिनँ त्यो खानलाई अनि जे भयो थ्याङ्क यू सो मच बाबु होइन र ओके गाइज होइन थ्याङ्क यू सो मच अल अफ यु गाइज सबैजनाले जतिले पनि मेरो भ्लग सुरुदेखि हेर्नुभयो र आज काम गरेको पनि देख्नुभयो होला र भाइलाई पनि हामी भेट्ने मौका पाएँ होइन थ्याङ्क यू सो मच र गिफ्टको लागि पनि थ्याङ्क यू सो मच जति पनि नयाँ हुन्छ सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला नेक्स्ट भ्लग अझै A1 आउँछ त्यो दिनसम्म लागि ओके बाबा आई लभ यु